सज्जनपुर हामी धनगढ़ी विमानस्थलमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 27 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिमेसम्म र जहाज पुरा नरोकिएसम्म सिटको पेटी नफुकाल्नुहोला। सिटमाथिको सामान कक्ष खोल्दा कृपया ध्यान पुर्याउनु हुन अनुरोध छ। कप्तान, आरकेसिसी र अन्य उडान कर्मचारीहरू यहाँहरूको यस उडान आरामदायी भयोला भन्ने आशा राख्दै भविष्यमा पनि सेवा गर्ने अवसरको अपेक्षा राख्दै बिदा माग्दछौँ। साथै जहाजबाट उत्रिनु अगाडि आफ्नो सामानको जाँच गर्नु हुन अनुरोध गर्दछौँ। नमस्ते, शुभ दिन। Ladies and gentlemen, we have landed at Dangadi Airport. Now set temperature is 27 degrees Celsius. Please do not fasten your seatbelt until the fasten seatbelt signs are switched off and the aircraft comes to a complete stop. Please be careful while opening the overhead bin.